नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। साथीहरू, आज हामी कुरा गर्नेछौँ भेटेरिनरी सम्बन्धी 50 वटा नमुना प्रश्नहरू र तिनीहरूको उत्तरहरू। साथीहरू, अब लागौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको पहाडी क्षेत्रको नदीहरूमा पाइने स्थानीय प्रजातिको माछा कुन हो? अप्सन ए रहु, अप्सन बी नैनी, अप्सन सी भाकुर र अप्सन डी अस्ला। यसो सही उत्तर हुन्छ अप्सन डी अस्ला। साथीहरू, अस्ला चाहिँ नेपालको पहाडी क्षेत्रको नदीहरूमा पाइने स्थानीय प्रजातिको माछा हो। प्रश्न नम्बर 2 मा रहेको छ, तलका मध्ये कुन जातको माछा रेसियो पालन गर्न सिफारिस गरिएको छ? अप्सन ए रहु, अप्सन बी सिल्भर कार्प, अप्सन सी कमन कार्प र अप्सन डी रेनबो ट्राउट। यसो सही उत्तर हुन्छ अप्सन डी रेनबो ट्राउट। रेनबो ट्राउट जातको माछालाई चाहिँ रेसियो पालन गर्न सिफारिस गरिएको छ। प्रश्न नम्बर 3 मा रहेको छ, माछाको भुरा ढुवानी गर्दा भुराहरूको मृत्युदर बढाउने कारक तत्त्वहरू कुन हो अथवा हुन्? अप्सन ए अक्सिजनको कमी, अप्सन बी कार्बन डाइअक्साइड र एमोनिया बढ्नाले, अप्सन सी पानीको पीएच परिवर्तन र अप्सन डी माथिका सबै। यसो सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 4 मा रहेको छ, सामान्यतया फ्राई रियरिङ कति समयसम्म गरिन्छ? अप्सन ए 6 देखि 9 महिना, अप्सन बी 2 देखि 4 महिना, अप्सन सी 4 देखि 6 महिना र अप्सन डी 1 देखि 2 महिना। यसो सही उत्तर हुन्छ अप्सन डी 1 देखि 2 महिना। प्रश्न नम्बर 5 मा रहेको छ, 6.5 देखि 7.5 पीएच कायम गरिएको पोखरीमा वार्षिक कति परिमाणमा चुना प्रयोग गर्न आवश्यक पर्दछ? अप्सन ए 1000 केजी प्रति हेक्टर प्रति वर्ष, अप्सन बी 500 केजी प्रति हेक्टर प्रति वर्ष, अप्सन सी 250 केजी प्रति हेक्टर प्रति वर्ष र अप्सन डी 2000 केजी प्रति हेक्टर प्रति वर्ष। यसो सही उत्तर हुन्छ अप्सन बी 500 केजी प्रति हेक्टर प्रति वर्ष। प्रश्न नम्बर 6 मा रहेको छ, माछाको फिन एन्ड टेल रट डिजिजको कारक तत्त्व के हो? अप्सन ए ब्याक्टेरिया, अप्सन बी भाइरस, अप्सन सी फङ्गी र अप्सन डी प्रोटोजोआ। यसो सही उत्तर हुन्छ अप्सन ए ब्याक्टेरिया। साथीहरू, माछाको फिन एन्ड टेल रट डिजिज चाहिँ ब्याक्टेरियाको कारणले गर्दा लाग्दछ। प्रश्न नम्बर 7 मा रहेको छ, माछामा लाग्ने इयुएस रोग सामान्यतया तलका कुन जातको माछामा लाग्दैन? अप्सन ए कमन कार्प, अप्सन बी सिल्भर कार्प, अप्सन सी बिगेट कार्प र अप्सन डी माथिका सबै। यसो सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। साथीहरू, इयुएस चाहिँ कमन कार्प, सिल्भर कार्प, बिगेट कार्प कुनैमा पनि के हुन्छ त लाग्दैन। प्रश्न नम्बर 8 मा रहेको छ, माछाको जुम्रा भनेर कुन जीवलाई चिनिन्छ? अप्सन ए ड्याक्टाइलोगाइरस, अप्सन बी अर्गुलस स्पेसिज, अप्सन सी स्याप्रोलेग्निया, अप्सन डी फ्लेक्जिभ्याक्टर। यसो सही उत्तर हुन्छ अप्सन बी आर्गुलस स्पेसिज। आर्गुलस स्पेसिजलाई चाहिँ माछाको जुम्रा भनेर पनि चिनिन्छ। प्रश्न नम्बर 9 मा रहेको छ, तलका मध्ये कुन चाहिँ ठाउँ रिजर्भोयर माछा पालनका नाममा परिचित छ? अप्सन ए राराताल, अप्सन बी फेवाताल, अप्सन सी इन्द्र सरोवर, अप्सन डी कोशी बाँध। यसो सही उत्तर हुन्छ अप्सन सी इन्द्र सरोवर। साथीहरू, इन्द्र सरोवर चाहिँ रिजर्भोयर माछा पालनका लागि परिचित छ। प्रश्न नम्बर 10 मा रहेको छ, टिलापिया माछा पालन प्रविधि अनुसार दाना खुवाएर पिँजडामा पालन गर्दा प्रति घन मिटर कति भुरा राख्दा उपयुक्त हुन्छ? अप्सन ए 300, अप्सन बी 400, अप्सन सी 500 र अप्सन डी 600। यसो सही उत्तर हुन्छ अप्सन ए 300। प्रश्न नम्बर 11 मा रहेको छ, मिल्क फिभरका बारेमा कुन चाहिँ सही हो? अप्सन ए यो एक मेटाबोलिक रोग हो, अप्सन बी यो बढी दुध दिने जनावरलाई लाग्दछ, अप्सन सी खास गरी ब्याएको केही दिनभित्र बढी देखिन्छ र अप्सन डी माथिका सबै। यसो सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। नम्बर 12 मा रहेको छ, कल्ड टोय प्यारालाइसिस कुन पोषक तत्त्वको कमीले लाग्ने रोग हो? अप्सन ए म्याग्निज, अप्सन बी कोबाल्ट, अप्सन सी भिटामिन बी2 र अप्सन डी भिटामिन ए। यसो सही उत्तर हुन्छ अप्सन सी भिटामिन बी2। प्रश्न नम्बर 13 मा रहेको छ, पिपिआर मुख्य गरी कुन जनावरमा लाग्दछ? अप्सन ए गाई भैँसीमा, अप्सन बी बङ्गुरमा, अप्सन सी भेडा बाख्रामा र अप्सन डी माथिका सबै। यसो सही उत्तर हुन्छ अप्सन सी भेडा बाख्रामा। प्रश्न नम्बर 14 मा रहेको छ, नेपालबाट उन्मूलन भइसकेको भनेर घोषणा भएको जनावरको रोग तलका मध्ये कुन हो?
अप्सन ए रानीखेत, अप्सन बी कुखुराको बिफर, अप्सन सी खोरेत र अप्सन डी गौगोटी। यसको सही उत्तर हुन्छ अप्सन डी गौगोटी। गौगोटी चाहिँ नेपालबाट उन्मूलन भइसक्यो भनेर घोषणा भइसकेको छ। प्रश्न नम्बर 15 मा रहेको छ सिसाका उपकरण निर्मलीकरणको लागि उपयुक्त तरिका कुन हो? अप्सन ए अटोक्लेभिङ, अप्सन बी हट एयर ओभन, र अप्सन सी ए र बी दुवै, र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी हट एयर ओभन। साथीहरू सिसाका उपकरण निर्मलीकरणको लागि चाहिँ हट एयर ओभन उपयुक्त तरिका हो। प्रश्न नम्बर 16 मा रहेको छ तल उल्लेखित कुन पशु रोगको खोप नेपालमा हालसम्म बनेको छैन? अप्सन ए भ्यागुते, अप्सन बी स्वाइन फिभर, अप्सन सी खोरेत र अप्सन डी चरचरे। यसको सही उत्तर हुन्छ अप्सन सी खोरेत। साथीहरू खोरेतको चाहिँ अहिलेसम्म खोप नेपालमा बनेको छैन। प्रश्न नम्बर 17 मा रहेको छ तलका मध्ये कुन चाहिँ जुनेटिक रोग हो? अप्सन ए रेबिज, अप्सन बी क्षयरोग, अप्सन सी तुहिने रोग, र अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन डी माथिका सबै। प्रश्न नम्बर 18 मा रहेको छ डिस्टोकिया भन्नाले के बुझिन्छ? अप्सन ए साल नझर्ने, अप्सन बी बच्चा अड्किएर जन्माउन गाह्रो पर्ने, अप्सन सी तुहिने, र अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन बी बच्चा अड्किएर जन्माउन गाह्रो पर्ने। साथीहरू डिस्टोकिया भनेको चाहिँ बच्चा अड्किएर जन्माउन गाह्रो पर्ने हो। प्रश्न नम्बर 19 मा रहेको छ तलका मध्ये जीवाणुजनित रोग अर्थात् अङ्ग्रेजीमा ब्याक्टेरियल डिजिज कुन हो? अप्सन ए भ्यागुते, अप्सन बी खोरेत, अप्सन सी रेबिज, र अप्सन डी माथिका सबै। यसको सही उत्तर हुन्छ अप्सन ए भ्यागुते। साथीहरू भ्यागुते चाहिँ के हो त? ब्याक्टेरियल डिजिज हो। प्रश्न नम्बर 20 मा रहेको छ रेनेट के बनाउँदा प्रयोग गरिन्छ? अप्सन ए खुवा, अप्सन बी चिज, अप्सन सी पनिर, र अप्सन डी दही। यसको सही उत्तर हुन्छ अप्सन बी चिज। साथीहरू रेनेट बनाउँदा चाहिँ चिजको प्रयोग गरिन्छ। प्रश्न नम्बर 21 मा रहेको छ सबैभन्दा बढी चिस्यानको मात्रा भएको चिज कुन हो? अप्सन ए याक, अप्सन बी प्रोसेस्ड, अप्सन सी कञ्चन, र अप्सन डी मोजेरेला। यसको सही उत्तर हुन्छ अप्सन डी मोजेरेला। साथीहरू मोजेरेला चाहिँ सबैभन्दा बढी चिस्यानको मात्रा भएको चिज हो। प्रश्न नम्बर 22 मा रहेको छ चौरी पालनको लागि कति उचाइको क्षेत्र उपयुक्त मानिन्छ? अप्सन ए 8000 फिटभन्दा माथि, अप्सन बी 14000 फिटभन्दा माथि, अप्सन सी 4000 फिटभन्दा माथि, र अप्सन डी 5000 फिटभन्दा माथि। यसको सही उत्तर हुन्छ अप्सन ए 8000 फिटभन्दा माथि। चौरी पालनको लागि चाहिँ 8000 फिटभन्दा माथिको उचाइ चाहिँ के हुन्छ त? उपयुक्त मानिन्छ। प्रश्न नम्बर 23 मा रहेको छ खुरफट्टा पशुहरूमा मुख र खुट्टामा सानो फोका आई घाउ बनाउने रोगलाई के भनिन्छ? अप्सन ए गौगोटी, अप्सन बी खोरेत, अप्सन सी पटके, र अप्सन डी भ्यागुते। यसको सही उत्तर हुन्छ अप्सन बी खोरेत। प्रश्न नम्बर 24 मा रहेको छ नेपालमा गाई गोरुको कुल सङ्ख्या करिब कति भएको अनुमान गरिएको छ? अप्सन ए 81 लाख, अप्सन बी 72 लाख, अप्सन सी 60 लाख, र अप्सन डी 52 लाख। यसको सही उत्तर हुन्छ अप्सन बी 72 लाख। प्रश्न नम्बर 25 मा रहेको छ पोषणको दृष्टिकोणले कुन जनावरको दुध राम्रो मानिन्छ? अप्सन ए भैँसी, अप्सन बी गाई, अप्सन सी बाख्रा, र अप्सन डी ऊँट। यसको सही उत्तर हुन्छ अप्सन ए भैँसी। साथीहरू पोषणको दृष्टिकोणले चाहिँ भैँसीको दुधलाई चाहिँ राम्रो मानिन्छ। प्रश्न नम्बर 26 मा रहेको छ कोलोस्ट्रम भन्नाले केलाई जनाउँछ? अप्सन ए पशु ब्याउन साथ आउने ल्याक्टियल सिक्रेसन, अप्सन बी छुर्पी, अप्सन सी दाना, र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए पशु ब्याउन साथ आउने ल्याक्टियल सिक्रेसन। प्रश्न नम्बर 27 मा रहेको छ उन्नत जातको साँडेको वीर्य केमा संरक्षण गर्ने गरिन्छ? अप्सन ए तरल हाइड्रोजन, अप्सन बी तरल अक्सिजन, अप्सन सी तरल नाइट्रोजन, र अप्सन डी ड्राई आइस। यसको सही उत्तर हुन्छ अप्सन सी तरल नाइट्रोजन। साथीहरू वीर्य चाहिँ जहिले पनि तरल नाइट्रोजनमा संरक्षण गर्ने गरिन्छ। र नम्बर 28 मा रहेको छ तलका मध्ये कुन गाई अछाम जिल्लातिर लोकप्रिय छ? अप्सन ए नौमुठे गाई, अप्सन बी लुलु गाई, अप्सन सी पहाडी गाई, र अप्सन डी सिरी गाई। यसको सही उत्तर हुन्छ अप्सन ए नौमुठे गाई। साथीहरू नौमुठे गाई चाहिँ अछाम जिल्लातिर लोकप्रिय छ। प्रश्न नम्बर 29 मा रहेको छ नेपालको मध्य पहाडी क्षेत्रमा
दुध उत्पादनको लागि कुन गाई उपयुक्त मानिएको छ? अप्सन ए होलिस्टिन, अप्सन बी जर्सी क्रस, अप्सन सी ब्राउन स्विस र अप्सन डी साहिवाल। यसको सही उत्तर हुन्छ अप्सन बी जर्सी क्रस। साथीहरू, मध्य पहाडी क्षेत्रमा चाहिँ जर्सी क्रसलाई दुध उत्पादनको लागि उपयुक्त गाई मानिएको छ। प्रश्न नम्बर 30 मा रहेको छ गाई भैँसीमा लाग्ने रोगहरूमा के पर्दैन? अप्सन ए खोरेत, अप्सन बी भ्यागुते, अप्सन सी चरचरे र अप्सन डी रानीखेत। यसको सही उत्तर हुन्छ अप्सन डी रानीखेत। साथीहरू, रानीखेत चाहिँ कुखुरामा लाग्ने रोग हो। प्रश्न नम्बर 31 मा रहेको छ पशुबाट मानिसमा सर्ने रोग कुन हो? अप्सन ए घौघोटी, अप्सन बी बर्ड फ्लू, अप्सन सी बबिसियोसिस र अप्सन डी टिभी। यसको सही उत्तर हुन्छ अप्सन डी टिभी। प्रश्न नम्बर 32 मा रहेको छ नेपालबाट कुन पशुको रोग उन्मूलन भइसकेको छ? अप्सन ए पिपिआर, अप्सन बी घौघोटी, अप्सन सी खोरेत र अप्सन डी टिभी। यसको सही उत्तर हुन्छ अप्सन बी घौघोटी। प्रश्न नम्बर 33 मा रहेको छ खोरेत रोग कुन जीवाणुको कारणबाट लाग्दछ? अप्सन ए ब्याक्टेरिया, अप्सन बी ढुसी, अप्सन सी भाइरस र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन सी भाइरस। साथीहरू, खोरेत रोग चाहिँ भाइरस जीवाणुको कारणले गर्दा लाग्दछ। प्रश्न नम्बर 34 मा रहेको छ शीताङ्ग ज्वरोमा गाई भैँसीहरूमा कति फरेनहाइट ज्वरो आउन सक्दछ? अप्सन ए 96 देखि 100, अप्सन बी 110 देखि 120, अप्सन सी 100 देखि 104 र अप्सन डी माथिका कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए 96 देखि 100। साथीहरू, शीताङ्ग ज्वरोमा चाहिँ गाई भैँसीहरूलाई 96 देखि 100 डिग्री फरेनहाइटसम्म के हुन्छ त ज्वरो आउन सक्दछ। प्रश्न नम्बर 35 मा रहेको छ जुनोसिस रोग भन्नाले कस्ता रोगलाई जनाउँदछ? अप्सन ए पशुबाट मान्छेमा सर्ने, अप्सन बी पशुबाट मान्छेमा र मान्छेबाट पशुमा समेत सर्न सक्ने, अप्सन सी चिडियाखानामा भएका पशुहरूमा हुने रोग र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन बी पशुबाट मान्छे र मान्छेबाट पशुमा समेत सर्न सक्ने। प्रश्न नम्बर 37 मा रहेको छ भुइँ घाँसको राजा भनेर बर्सिमलाई भनिन्छ भने डाले घाँसको राजा कसलाई भनिन्छ? अप्सन ए इपिलिपिल, अप्सन बी बढर, अप्सन सी टाँकी र अप्सन डी अमृसो। यसको सही उत्तर हुन्छ अप्सन बी बढर। बढरलाई चाहिँ डाले घाँसको राजा भनिन्छ। प्रश्न नम्बर 37 मा रहेको छ गाईको दुधको फ्याटमा कुन भिटामिन बढी हुन्छ? अप्सन ए भिटामिन ए, अप्सन बी भिटामिन बी, अप्सन सी भिटामिन डी र अप्सन डी भिटामिन ई। यसको सही उत्तर हुन्छ अप्सन ए भिटामिन ए। गाईको दुधको फ्याटमा चाहिँ भिटामिन ए बढी हुन्छ। प्रश्न नम्बर 38 मा रहेको छ कच्चा प्रोटिनको हिसाबले तल दिएका मध्ये सबैभन्दा उपयुक्त घाँस कुन हो? अप्सन ए कोसे घाँस, अप्सन बी आकाशे घाँस, अप्सन सी सिरु जातको घाँस र अप्सन डी प्राविधिक जन्य उपपदार्थहरू। यसको सही उत्तर हुन्छ अप्सन ए कोसे घाँस। कच्चा प्रोटिनको हिसाबले चाहिँ कोसे घाँस चाहिँ के हुन्छ त उपयुक्त घाँस हुन्छ। प्रश्न नम्बर 39 मा रहेको छ लिभर फ्लूको रोग पत्ता लगाउन कुन परीक्षणको आवश्यकता पर्दछ? अप्सन ए दिशा परीक्षण, अप्सन बी पिसाब परीक्षण, अप्सन सी रगत परीक्षण र अप्सन डी माथिको कुनै पनि होइन। यसको सही उत्तर हुन्छ अप्सन ए दिशा परीक्षण। प्रश्न नम्बर 40 मा रहेको छ रेबिज रोगले स्तनधारी पशुको कुन प्रणालीमा असर पार्दछ? अप्सन ए मूत्र प्रणाली, अप्सन बी प्रजनन प्रणाली, अप्सन सी स्नायु प्रणाली र अप्सन डी श्वास प्रश्वास प्रणाली। यसको सही उत्तर हुन्छ अप्सन सी स्नायु प्रणाली। साथीहरू, रेबिज रोगले चाहिँ के गर्छ त स्तनधारी पशुको स्नायु प्रणाली अर्थात् नर्भस सिस्टममा असर पार्दछ। प्रश्न नम्बर 41 मा रहेको छ विषाणुजनित कुन रोगमा कुखुराले मुन्टो बटार्ने, लङ्डाउने, पखेटा झार्ने र पखाला लाग्ने जस्ता लक्षण देखाउँछ? अप्सन ए गम्बोरो, अप्सन बी बिफर, अप्सन सी कुखुराको हैजा र अप्सन डी रानीखेत। यसको सही उत्तर हुन्छ अप्सन डी रानीखेत। प्रश्न नम्बर 42 मा रहेको छ रेड वाटर और बेबिसियोसिस नामक रोग कुन प्रकारको बाह्य परजीवीले सार्ने गर्दछ? अप्सन ए किर्ना, अप्सन बी जुम्रा, अप्सन सी उपियार, अप्सन डी डाँफे झिङ्गा। यसको सही उत्तर हुन्छ अप्सन ए किर्ना। यो किर्नाले चाहिँ के गर्छ त बेबिसियोसिस नामको रोगलाई सार्ने गर्दछ। प्रश्न नम्बर 43 मा रहेको छ जै घाँसमा जलांश अर्थात् अङ्ग्रेजीमा मोइस्चर कति प्रतिशत हुन्छ? अप्सन ए 58 देखि 60,
अप्सन बी 74देखि 80, अप्सन सी 84देखि 88 र अप्सन डी 90देखि 94। यसो सही उत्तर हुन्छ अप्सन सी 84देखि 88। प्रश्न नम्बर 44मा रहेको छ व्हिच हर्मोन हैज द इफेक्ट अफ ब्रिङ्गिङ एनिमल टु द स्ट्रम। अप्सन ए प्रोजेस्टेरोन, अप्सन बी इस्ट्रोजेन, अप्सन सी प्रोल्याक्टिन र अप्सन डी इन्सुलिन। यसो सही उत्तर हुन्छ अप्सन बी इस्ट्रोजेन। प्रश्न नम्बर 45मा रहेको छ कोलोस्ट्रम फिडिङले कुन कार्यमा सघाउँछ। अप्सन ए ज्वरो आउँछ, अप्सन बी पखाला लगाउँछ, अप्सन सी रोग विरुद्ध लड्ने क्षमता बढाउँछ र अप्सन डी माथिका सबै। यसो सही उत्तर हुन्छ अप्सन सी रोग विरुद्ध लड्ने क्षमता बढाउँछ। प्रश्न नम्बर 46मा रहेको छ हेमा ड्राई म्याटर पर्सेन्ट कति हुनुपर्दछ। अप्सन ए 80%, अप्सन बी 90%, अप्सन सी 85% र अप्सन डी 95%। यसो सही उत्तर हुन्छ अप्सन सी 85%। साथीहरू हेमा चाहिँ ड्राई म्याटर कति हुनुपर्दछ त 85% हुनुपर्दछ। प्रश्न नम्बर 47मा रहेको छ राम्रो खालको साइलेजमा खास हुनुपर्ने पिएच कति हो। अप्सन ए 4.1, अप्सन बी 5.5, अप्सन सी 6 र अप्सन डी माथिका सबै गलत। यसो सही उत्तर हुन्छ अप्सन ए 4.1। साथीहरू राम्रो खालको साइलेजमा चाहिँ पिएच कति हुनुपर्दछ त 4.1। प्रश्न नम्बर 48मा रहेको छ वाट इज द टेम्परेचर अफ लिक्विड नाइट्रोजन टु प्रिजर्भ फ्रोजन सीमन। अप्सन ए 0 डिग्री सेल्सियस, अप्सन बी -196 डिग्री सेल्सियस, अप्सन सी 4 डिग्री सेल्सियस र अप्सन डी -20 डिग्री सेल्सियस। यसो सही उत्तर हुन्छ अप्सन बी -196 डिग्री सेल्सियस। प्रश्न नम्बर 49मा रहेको छ गाईमा औसत स्ट्रेस साइकल कति दिनको हुन्छ। अप्सन ए 24 दिन, अप्सन बी 23 दिन, अप्सन सी 22 दिन र अप्सन डी 21 दिन। यसो सही उत्तर हुन्छ अप्सन डी 21 दिन। साथीहरू गाईमा चाहिँ औसत स्ट्रेस साइकल कति दिनको हुन्छ त 21 दिनको हुन्छ। प्रश्न नम्बर 50मा रहेको छ पशुहरूको सन्तुलित दाना तयार पार्दा सबैभन्दा बढी मिसाउनु पर्ने कच्चा पदार्थ कुन हो। अप्सन ए पिना, अप्सन बी मकै, अप्सन सी हरियो घाँस र अप्सन डी ढुटो। यसो सही उत्तर हुन्छ अप्सन बी मकै। साथीहरू आजको भिडियो यति नै। आफ्ना सल्लाह सुझावहरू कमेन्टमा लेख्न नबिर्सनु होला। धन्यवाद।